नेपाल बनाउनको लागि संविधान निर्माण हुनेछ त्यसमा आजको कार्य समितिको निर्णयको अनुरोधमा यहाँ आफ्नो पक्षबाट चाहिँ नेपाल सरकारको सामनेमा यो समाजको हक हित अधिकार धार्मिक सांस्कृतिक यस भाषाको संरक्षण र समर्थन गर्न पाउनको लागि यहाँले नयाँ संविधानमा लेखन हुनैपर्छ। र अर्को कुरो म के भन्न चाहन्छु भने आज सम्पन्न हुन लागेको तेस्रो महाधिवेशनमा विगतका दोस्रो महाधिवेशनमा हामी रसुवावासी योल्माहरू उपस्थित हुन पाएको छैन। यहाँले गरेको जुन 47 सालदेखिको दौरानदेखि आएर आज 66 सालको मङ्सिरको 13 गते यहाँले विशाल जनसागर कीर्तन जुटाइदिनु भएको छ र आयोजकप्रति रसुवाको तर्फबाट हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र यो सुरुवातको हाम्रो la yala yala sura chimala